राम्रो जिल्लामा जित्न सक्ने प्रभाव भएको जनतासँग पपुलर साथीहरू नछुटोस् र माओवादीसँग अब 40-60 साँडगाँड गर्दा पनि अलिकति ध्यान पुर्याएर तर जनताहरूको जनभावनालाई बुझेर त्यो गर्नुहोला र खासै गरी अब खासै स्पेसली चाहिँ योगदान पुर्याएका पुराना पाका नेताहरू चाहिँ अब कार्यकर्ताहरूलाई नभुल्नु होला भन्ने खालको सुझाव मात्रै थियो। टिकटको अब अन्तिम चरणमा पुगेको छ, प्रतिनिधि सभा र प्रदेशसभाको होइन। अब वाम गठबन्धनले लगभग अब क्षेत्र पनि एक ढङ्गले टुङ्गेको जस्तो देखिन्छ, त्यसमा थप केही सुझावहरू व्यक्तिका हकमा पनि र गठबन्धनको बाँडफाँडको हकमा पनि केही सुझावहरू दिने उद्देश्यलाई विशेष गरेर भक्तपुर र भ्यालीसित सम्बन्धित भएर कुराकानी राखेको छ। जिल्लाको समसामयिक राजनीतिक विषय लिएर आएको हो। अब हाम्रो धनुषा जिल्ला हो, धनुषा जिल्लामा हामीले कसरी चाहिँ पार्टीलाई जिताउन सक्छौँ भनेर त्यो सम्बन्धमा छलफल गर्न आएको पार्टी अध्यक्षसँग के भन्नु अब होइन, उहाँले अब कुराहरू सुन्नुभयो, एकदम सकारात्मक ढङ्गले लिनुभयो उहाँले, अब ठिक छ यो विषयहरूमा अब हामी छलफल गर्छौँ भन्ने कुरा गर्नुभयो। पार्टी कसरी जित हुन्छ, नेताहरूले कुन कुन व्यक्तिलाई दिए राम्रो हुन्छ, त्यो सबै विषयमा हामीहरूले राखेका कुराहरू छ। के भन्नु ठिकै छ, त्यसै अनुसार हामीहरू जान्छौँ। हाम्रो जुन पार्टी जुन जिल्ला र प्रदेशको जुन आउँछ निर्णय त्यसैमा हामीहरू निर्णय गर्छौँ भनेर जान्छौँ। साथीहरूको चुनावको लागि अब टिकटको एउटा सम्भाव्य मान्छेहरूको अब अलिक प्रबल सम्भावना भएको मान्छेको बारेमा कुरा राख्नु के भन्नु प्रदेशजीले? नै अब उहाँहरू व्यस्त हुनुहुन्छ होइन, कामको लोड भए हुनाले समय आज उहाँ धेरै टाइम दिने नेतामा पर्नुहुन्थ्यो, तर योपालि आज चाहिँ उहाँले धेरै टाइम दिन सक्नुभयो, भ्याउनु भयो।